왔죠? 인도 어디 왔죠? 인도 어디 왔죠? 정기리산에 함로 주 돌아가시리요 올도여산에 함로 피리 액션에 나 돌아선다시리 정기리산에 함로 주 돌아가시리요 올도여산에 함로 액션에 꿰리 나 Chandra Surye Jangi Nishan Amro Judo Raga Shariyo Paldo Yashan Amro Natora Chandra Surye My song says that Saturday night I'm on road Karta Chu Rastasta रास्ता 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 दादी बहनीहरु हामीले यस बजार परिक्रमा कार्यक्रम पश्चात यस मानव अधिकार चोकमा आएर आजको प्रिय जनदबाव स्वरूपको कार तथा मोटरसाइकल र्यालीलाई सम्पन्न गर्न खोज्दै छौ सर्वधर्म सापेक्ष पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था स्थापनाको निमित्त आजको यस पोखराको र्यालीले पक्कै पनि सरकारमा बसेका निकम्माहरूलाई एउटा किसिमको चाहिँ निर्देशन र चुनौती पुगेको हामीलाई आभास भएको छ र यति भन्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय व्यक्तित्व सम्पूर्ण हिन्दुत्वको जगतका प्रतिनिधित्व गर्ने युवाहरूको प्रतिनिधित्व गर्ने शिवसेना नेपालका केन्द्रीय अध्यक्ष अनिल बस्नेतज्यूलाई अनिल बस्नेत बाबालाई म आफ्ना केही बाणी बोलिदिन हुन र कार्यक्रम समापन गरिदिन हुन म घोषणा गर्दछु धन्यवाद राष्ट्रियतालाई फेरि नेपाली भएर बाँच्ने जुन कार्यक्रम लिएर पश्चिमाञ्चलवासी नेपाली जनता अगाडि बढ्नु भएको छ यसमा सम्पूर्ण सङ्घ संगठन व्यक्तिलाई साइडमा राखेर नेपाली बन्नको लागि नेपाल बनाउनको लागि जुन योगदान र त्याग सबैले गर्नुभएको छ सबै व्यक्तित्वलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु आदरणीय यस विशेष कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी आमा बुबाहरू हामीहरू यस्तो सङ्कट घडीमा छौँ मुलुक साँच्चैको सङ्कट अवस्थामा छ यस सङ्कट घडीलाई नेपाली जनता र यो देशको संरक्षक राज संस्थाले मात्रै निकास दिन सक्छ तसर्थ यो मुलुक बचाउने अभियानमा यो पार्टी बनाउने संगठन बनाउने कार्यक्रम होइन यो नेपाल बनाउने र नेपाली बन्ने कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनता जाग्न जरुरी छ प्रत्येक नेपाली जनताको सहभागितामा नेपाललाई बचाउनु पर्छ तराई हिमाल पहाड सम्पूर्ण नेपाली जनताको यो देशमा बराबरी अधिकार र हक छ त्यसै गरी यो मुलुकलाई बचाउनको लागि तराई हिमाल पहाड सम्पूर्ण नेपाली जनताहरू अब जाग्ने समय आएको छ यदि हामीहरूले समयमा सही निर्णय लिन सकेनौँ भने भविष्यमा पस्ताउने भन्दा अर्को कुनै पनि बाटो छैन त्यसैले गर्दाखेरि मैले धेरै लामो कुरा गर्न चाहेन किनभने विगत 14 वर्षदेखि हामीहरू निरन्तर जब यो मुलुकमा केही षड्यन्त्रकारी नेताहरूद्वारा नेपाली जनतालाई पिसको खेती रोपिएको थियो तर हामीले 14 वर्ष अगाडिदेखि नै यो गणतन्त्रले नेपाल र नेपाली जनताको भविष्य सुनिश्चित गर्दैन भनेर बारम्बार प्रयास गर्दै आयौँ तर गर्व लाग्छ आज 14 वर्ष पुगिसकेपछि आज नेपाली जनता भ्रमभन्दा माथि उठेर सत्यको प्रकाश भएको छ भन्ने हामीले बुझेछौँ
देश का प्रत्येक कुना जिला शहर नगर बड़ा प्रत्येक नेपाली जनता आंदोलित भएको हुनुहुन्छ। पहिलो चोटी हामीलाई विश्वास छ किनभने यो देशमा जति पनि आन्दोलन गरियो या गराइयो विदेशीको इशारामा गराइएको थियो, तर पहिलो चोटी नेपाली जनताले आफै आन्दोलन गर्दैछ नेपाल बचाउन र यो देशको संरक्षक राज संस्थालाई स्थापित गर्नको लागि। यसको लागि हामीले गर्व गर्नुपर्छ। यो आन्दोलन नेपाली जनताको, यो कसैको पनि होइन। त्यसैले गर्दा फेरि अब हामीहरू जाग्नुपर्छ, तबसम्म जाग्नुपर्छ जबसम्म हामीहरूले पुनः यो देशको संरक्षक राज संस्थालाई पनि न्याय दिँदैनौँ, राज संस्थालाई पुनः स्थापना गरेर नेपाली भएर बाँच्नको लागि पनि प्रत्येक नेपाली जनता जाग्नुपर्छ। मैले धेरै लामो कुरा गर्न चाहिन किनभने अहिले प्रत्येक नेपाली जनताले बुझिसक्नु भएको अवस्थामा यो कार्य हिन्दू अधिराज्य आदरणीय आमा बुवा दाजुभाइ।